Tango, poison. Charlie. Yes, sir. Take cover. Delta, poison. Cover. Dushman ka adda hamare samne. Yahan se. Chal chal. Dushman ka adda hamare 200 meter dur hai abhi. लेकिन ऐसा क्यों लग रहा है मुझे कोई लात मारने वाला है? धेरै पब्जी नखेल त पब्जी खेलेर चाहिँ साडी पे आर्मी अब कुद्न सक्दैन एग्जाम छैन तर सुत्ने नदेऊ Exam le gorda ani. Cha. Suit nahi paina. Aya. Aadi gla Ki pade ki mere ki ko? क्या गुंडा बनेगा रे तू कहाँ आर्मी बनिन्छ हामी त डाक्टर पो बनिने हो के हो त आत्माहरू डाक्टर बनिन्छ रे सत्य कुरा हामी सानो बनिन्छ आर्मी बनिने सपना हो के हो त बिर्सि होला त मेडिकल मेडिकल उठाउने यिनीहरूले बनाउने भयो भाइ धेरै यस्तो उल्टो उल्टो कुरा नगर हाम्रो एक्जाम आउँदैछ पढौँ न यार तिमीले यस्तो कुरा हुन्छ भोलि रोटिन पनि पारेको भन्दै भएन अनि यो भाइले चाहिँ भेटेँ कि भेट्दैन भेटी कहाँ आए बस्नु म माटोमा अनि कहाँ बस्छ नि आएछ बोल्नु सामान देख्छ मर्ने अस्ति एकदम फेल हुन्छ संसार पाउँछ पढ्नु चाहिँ छैन खालि हार्नु A few moments later. Two thousand years later. म पढ्छु
मेरो पनि लेखिदैन हो वा त पढ्ने हो क्या आ पढ्ने हो नि त हैन आ भोलि भर पढ्ने भनेको हैन अनि म टिमाले खेल्नु मन लाग्यो मन खेल्नु मन लाग्यो क्या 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 ओइ मामा हे तिमी गेम खेल्दैछ नि बी अ पस्कास भेटेको नि तिमीलाई के भन्नु तर पूजालाई भेटेको त्यता फेरि छेउमा होइन शान्ति पनि रिसाइरहेको रहेछ मामा कसको हाम्रो झिल्के मामा हो नि त हाम्रो झिल्के मामा शान्ति चाहिँ पक्यो त्यो शान्तिलाई पकाउँदा पकाउँदा भन्छ पछाडि बजाएर च्या प्यार समाधि त हाल्यो को अशान्ति तेरै मामीजु मस्त जोक मा ल भन्छ बाबु राम्ररी पढ थ्याङ्क यू फर वाचिङ गाइस हेलो भिडियो पुरा त हेरिदिनु भयो अब थोरै कुरा छ त्यो पनि सुनिदिनुहोस् फर हाम्रो टिमबाट तपाईँहरूलाई रियली रियली एप्रिसिएट यो लभ एन्ड सपोर्ट तपाईँलाई धेरै माया देखाइदिनु भएको छ हाम्रो भिडियोमा तपाईँलाई मुटुबाट नै धन्यवाद दिस भिडियो स्पेसली फर स्टुडेन्ट्स लाइफमा धेरै थोरैको साथीहरू पाउँछ त्यसले फरक पार्दैन जस्तो लाग्छ मलाई आफ्नो स्टडी आफ्नो एजुकेसनलाई कसरी तपाईँहरूले प्रायोरिटी दिँदैछ त्यसले चाहिँ फरक पार्छ जस्तो लाग्छ मलाई सबैको सपना हुन्छ अनि त्यो सपनालाई फुलफिल गर्नु चाहिँ एजुकेसन इज द मोस्ट इम्पोर्टेन्ट थिङ्स सबै स्टुडेन्टलाई यो भन्न चाहन्छु स्टडी हार्ड मेक्स यर पेरेन्ट्स प्राउड मनदेखि पढ्नुहोस् यो टाइम विल कम टु साइन थ्याङ्क यू